जन्मस्थान काप्रेजुङ नेपाल मेरो घरमा देखाइएको रहेछ सानो राम्रो घर यस्तै थियो यस्तै यस्तै घर थियो तर लिटरली यस्तै घर थियो खरले छाएको गिटी बालुवा र ढुङ्गा बोक्ने पैसाको लागि हाई एभ्रिबडी भनौँ न तिमीहरूले हेलो एभ्रीवन वेलकम ब्याक टु बिस्वा लिम्बु युट्युब च्यानल र सबैजनालाई म नमस्ते भन्न चाहन्छु विराज काका सेम त्यही कुरा होइन ओके सो आज चाहिँ हामी सपरिवार उपस्थित भएका छौँ लामो समयपछि र आज चाहिँ हामी एउटा भिडियो रियाक्ट गर्दैछौँ मेरो बायोग्राफी मजाको बनाउनु भएको रहेछ कतिपय कुराहरू चाहिँ अलिकति अपुक अपुक छ इन्फर्मेसन तर धेरै कुराहरू सत्य लेख्नु भएको रहेछ त्यहाँनिर एउटा डिफ्रेन्ट वेमा उहाँले प्रेजेन्ट गर्नुभएको छ मजाको पनि लाग्यो मलाई अलिकति जिब्रो पनि लडबडाएको छ छ्या यो काटौँ कि होइन यसैलाई गरौँ होइन यसैलाई अगाडि बढौँ ठिकै छ अलिकति जिब्रो पनि लडबडाइरहेको छ केही पनि छैन तर एनिवेज हामी सुरु गर्दैछौँ यो भिडियो रियाक्ट गर्नको लागि सो यो चाहिँ हाम्रो मिस्टर पूर्वेली 2M भन्नेले बनाउनु भएको रहेछ उहाँको च्यानल पनि म पिन गरिदिन्छु किनभने नयाँ युट्युबर्सलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यताको मान्छे पनि हो उहाँले जे होस् डेफिनेटली कि उहाँले अलिकति पोजिटिभ वेमा मेरो भिडियो बनाउनु भएको छ पोजिटिभ वेमा बनाएको भएर मात्रै मैले यो उहाँको रियाक्ट गर्न खोजेको अथवा उहाँको सेयर गर्न खोजेको उहाँको च्यानललाई अलिकति प्रमोट गर्न खोजेको होइन कि त्यहाँनिर केही कुराहरू छन् जे होस् मेरो जीवनका बारेमा उसो त यसअघि पनि मेरो रुवाउने जीवन कथा भनेर धरधरी रोएको भिडियोहरू चाहिँ बनाइएको थियो भन्नाले रियाक्ट गरिएको थियो सो कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू दुईजना एक्साइटेड थोरै मात्रै एक्साइटेड भन्दा पनि अब यो चाहिँ अलिकति अलिकति दुःखद नै हो होइन यो त्यही भएर त्यस्तो एक्साइटेड चाहिँ होइन हजुर यो अब हेर्दाखेरि अब सायद म भावुक हुन्छु होला सायद हो है म त्यस्तो तपाईँ रुनु भयो भने अलिकति भ्युज बढ्छ कि कतै होइन त्यस्तो अब सायद म भावुक नै हुन्छु यस्तोहरू हेर्दाखेरि हो तर यो यस राम्रो बनाएको छ भाइले एकदमै राम्रो बनाएको हेरिसक्नु भयो मैले दुई तिनचोटि हेरेँ मैले पनि एकचोटि हेरेँ राम्रो लाग्यो फेरि हेर्न चाहन्छु रोमीको लागि चाहिँ नयाँ हुन्छ त्यही भएर म एक्साइटेड छु त्यसो भए धीराज काकाले भन्नुभयो नि त अलिकति भावुक हुनुभयो भनेर तर म भावुक चाहिँ लड्तले हुँदिनँ तर अब हेरौँ यो विश्वको मात्रै कथा होइन यो हामी सबै परिवारको कथा हो जस्तो लाग्छ क्या मलाई अनि क्यामरामा चाहिँ को हुनुहुन्छ हाम्रो सुभाष खेङ तुम्बाम फे जय लिम्बुवान हुनुहुन्छ धेरै धेरै धन्यवाद मेघवास सर हुनुहुन्छ हाम्रो मेघवास सर हुनुहुन्छ हाम्रो आफ्नै मामाको छोरा आज हामी सपरिवार छौँ हामी काका भतिजी अनि यता मामाको छोरा हामी सबै सपरिवार छौँ ल सुरु गरौँ है त भिडियो विश्व लिम्बुको सङ्घर्षमय जीवन कथा फोटो दामी छ है नाम ठिक छ विश्व लिम्बु वास्तविक नाम विश्वराज सामिखाम लिम्बु यो पनि ठिक छ विक्रम सम्बत 2043 कार्तिक 28 गते रे हुनसक्छ है 35 वर्ष भन्ने कुरा आयो त्यति त होइन जस्तो लाग्छ मलाई जहाँसम्म जन्मस्थान काप्रेजुङ नेपाल मेरो घर पनि देखाइएको रहेछ सानो त्यो उसले घरले छाएको घर हालको बसोबास काठमाडौँ यो घर चाहिँ मेरो होइन पढ न त्यहाँ चकचकै स्वभावको थियो अरे पढाइमा तगडा के थियो अरे उनीसँग के भन्ने हुन्थ्यो बाल्यकालमा घरको आर्थिक अवस्था राम्रो गर्थ्यो यस्तै यस्तै गर्थ्यो तर लिटरल्ली यस्तै गर्थ्यो खरले छाएको हाम्रै घर यो यस्तै थियो साँझ खाए बिहान के खाऊँ भन्ने थियो सही कुरा फेरि फेरि लुगा लगाउन नपाइने वर्षमा एकचोटि मात्र लुगा लगाउनु दसैँमा दसैँमा गिटी बालुवा र ढुङ्गा बोक्ने पैसाको लागि घाँस काट्ने दौडा बोक्ने मल पनि बोक्ने यस्तै थियो टाइपको
ट्युसन पनि पढाएको थिएँ मैले गोजीमा नास्ता खाने पैसा हुँदैन थियो एक्ज्याक्टली बस्ने कोठा थिएन दिदीकोमा बसेर पढ्थेँ आफन्तकोमा बसेर पढ्थेँ काठमाडौँको सङ्घर्ष महिनामा 3500 रुपियाँमा जागिर सुरु गरेँ सही हो न्युजको काम गर्दा गर्दै भोकै बस्नु पर्थ्यो कहिलेकाहीँ बिहे भएको केही समयमा डिभोर्स भएको थियो यो अहिलेको गाडी देखाइएको छ यति राम्रो त छैन तर ठिकै छ ठिकै 1.5 लाख 2 युट्युब च्यानल छ उनी अहिले खुसी सुखीसँग जीवन बिताइरहेका छन् थ्याङ्क यू फर वाचिङ दिस भिडियो प्लिज लाइक एन्ड सब्सक्राइब अफकोर्स एकदमै मजाको बनाउनु भएको रहेछ पूर्वेलीजीले सो एकदमै मजाको लाग्यो मलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो मेरो लाइफ स्टोरी सर्टमा हेर्दाखेरि मलाई चाहिँ एकदम स्विट अनि कतिपय कुरा त मलाई तपाईँको थाहा पनि थिएन यही भिडियो मार्फत थाहा पाएँ अनि यो भिडियो अपलोड गर्ने अङ्कल दाई दाजु मलाई पनि एकदमै धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि र कालको चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ स्टोरी चाहिँ के लाग्यो भने धरानमा चाहिँ कुदाएको त्यतिखेर त मलाई जन्मेको पनि थिएन होला है त्यो चाहिँ त्यतिखेर 60 सालमा जन्मेको तिमी त्यतिखेर तिमी भर्खर जन्मिसकेको थियौ किनभने म भर्खर जन्मेको थियौ म साइकल कुदाउँदै गर्दाखेरि धरानमा प्लस टू पढ्दै गर्दाखेरि तिमी साइकल कुदाउँदै थियौ म साइकल कुदाउँ 2-3-4 वर्षको थियो होला साइकल होइन 2-3-4 थिएन त्यतिको 1-2 वर्ष क्या होइन म त्यो नसोधा जे होस् म जे होस् तिमी जन्मेको सालतिर म साइकल कुदाउँदै रहेछु त्यसरी बुझौँ न ठ्याक्कै 60 सालमा साइकल कुदाउँदै थिएँ म 12 पढिरहेको थिएँ क्या 60 सालमा त्यो कुराहरू भयो अनि अरू केही इन्ट्रेस्टिङ अर्को त गाडीको पनि कुन गाडी यत्रो ठुलो गाडी राखिदिनु भएको थिएन त्यहाँ स्पोर्ट्स कार पहिले यस्तो थिएँ अहिले यस्तो छु भनेर पहिले चाहिँ झन् एउटा फोटो छ कि यहाँनिर मैले देखाएको थिएँ है चुङ्ग्रे टाइपको क्या एनिवेज एउटा इन्ट्रेस्टिङ कहानी मजाको मेरो बायोग्राफी समेटेर राख्नु भएको रहेछ भ्युज त त्यस्तो धेरै आएको छैन 130 भ्युज मात्रै आएको छ 2 दिनमा तर उहाँको भ्युज अब बढ्नेछ किनभने म उहाँको यो लिङ्क पनि राखिदिनेछु यो ओरिजिनल लिङ्क पनि र हाम्रो यो रियाक्सन भिडियोको तलपट्टि यो डेफिनेटली रहने नै छ सो धीर सरलाई केही यादहरू आयो पुरानो यो चाहिँ नि विश्व लिम्बूको एकदमै के भन्छ रियल स्टोरी नै हो सायद मलाई लाग्छ होइन कुनै कतै कतै अलिकति फरक छ नत्र भने चाहिँ यो चाहिँ रियल स्टोरी नै हो विश्व लिम्बूले खानपिनको लागि बिहान बेलुका धौधौ थियो भन्ने कुरा कतिको यो कुरो सत्य थियो गाह्रै थियो है गाह्रै थियो एकदमै गाह्रो थियो बालुवा गिटी बोकेको सही नै हो सबै कुरो थियो अब होइन गिटी कुटेको पनि सही हो गिटी कुटेको पनि सही कुन ठाउँमा हो थाहा छ तपाईँलाई हामीले माथि तोरीबारी त्यो कुलो कुलो निकाल्ने बेलामा हामी त्यहाँनिर गएर त्यहाँ कुटेको अनि तल मेवा खोलादेखि बालुवा बोकेको कुराहरू होइन मेवा खोलादेखि त तपाईँको 2-3 घन्टा उकालो बाटो होइन माथि पुर्याउनु पर्ने तल खोलाबाट बालुवा कलेक्ट गरेर माथि पुर्याउनु पर्ने त्यस्तो दुःखहरू थियो होइन र अब अहिले आएर अब ठिकै छ साधारण लाइफ चलिरहेछ होइन त्यस्तो ठुलो प्रगति त केही पनि भएको छैन सङ्घर्षले अलिकति केही फर्को मारेको पहिलेको स्थितिभन्दा एक कदम भए पनि अगाडि बढ्न सकिएको छ अब त्यो लाइफ पनि आफ्नै खालको मजाको ग्रामीण परिवेशको लाइफ थियो खुसी नै थियौँ मजाको लाइफ थियो त्यो पनि किनभने सपरिवार एकै ठाउँमा थियौँ सबै कुरा ठिकठाक थियो जो जीवन चाहिँ सङ्घर्षमय नै छ मेरो अब यो कुराहरू धेरैलाई थाहा पनि छ तर हाम्रो मिस्टर पूर्वेलीजीले चाहिँ यो कुराहरूलाई अलिकति डिफ्रेन्ट वेमा प्रस्तुत गर्नुभएको रहेछ अनि कहाँबाट 81 आयो क्या विश्व लिम्बू भनेर घरिघरि सर्च गरिरहेको हुन्छु म युट्युबमा त्यो गर्दाखेरि चाहिँ यस्तो आयो क्या यो फोटो देखेँ अनि अचम्म लाग्यो कसले बनाउनु भएको रहेछ भनेर भित्र हेर्दाखेरि चाहिँ यो चिज पायो हुन त यो यताको पहिले भनेको फोटो चाहिँ कान्तिपुर टिभीमा अस्ति भर्खर खिचेको फोटो हो अनि यो पनि त्यही ताका खिचिएको फोटो हो तर उहाँले डिफ्रेन्सेस देखाउनु खोज्नु भएको छ मेनली चाहिँ यो पुरानो खरले छाएको घर थियो हाम्रो
त्यो देखाउनु भएको छ अहिले त टिनले छाएको छ गाउँमा पनि अनि यतापट्टि चाहिँ अब अहिले नयाँ घर टाइपको देखाउनु भएको छ तर नयाँ घर बनाइसकेको छैन काठमाडौँमा कुनै दिन बनाउला त्यो पनि एनिवेज थ्याङ्क यू सो मच मिस्टर पूर्वेली फर दिस ब्युटिफुल कन्टेन्ट अनि तपाईँले एकदम मेहनत गरेर राम्रो ढङ्गले त्यो साइकल कुदाएकोहरू होइन तिनीहरू चाहिँ युनिक लाग्यो अनि यो कमेन्टमा चाहिँ धेरै साथीहरूले मेरो प्रशंसा सँगसँगै उहाँले बनाएको त्यो डिफ्रेन्ट खालको कन्टेन्टलाई यो कसरी बनाउने हो भनेर सोधिराख्नु भएको छ जस्तो साइकल कुदाएकोहरू भयो अनि अर्को त्यो डिभोर्सवालामा मुटु टुक्रेको त्यो टाइपकोहरू होइन गजब गजबको बनाउनु भएको रहेछ सो थ्याङ्क यू सो मच सबैको लाइफ स्टोरी यस्तै हो रमाइलो पनि हुन्छ सुख पनि हुन्छ दुःख पनि हुन्छ अप्स एन्ड डाउन्स भइहाल्छ होइन अब रोमीले भोग्न अझै पनि धेरै नै बाँकी छ रोमीको पनि जीवन त्यति सहज त छैन गाह्रै छ हाँस्ने कुरो त होइन यो फेरि म भित्रभित्र रोइरहेछु तर गर्नु पऱ्यो त्यही हो धीरज सरको पनि त्यस्तै छ उहाँको पनि कहानीहरू भन्न मिल्दैन एकदमै दुःखद छ म ठिक छु म त रमाइलो गर्ने मान्छे एकदम ठिक छु ठिकै छ सबैको लाइफमा अप्स एन्ड डाउन्स होइन मिलन बिछोड सबै कुराहरू हुन्छ नै सो सुभाषजी थ्याङ्क यू सो मच कति मिनट पुग्यो अब भिडियो टुङ्गाउँछौँ हामी 5 मिनट अघिको थ्याङ्क यू सो मच सुभाषजी तपाईँले खिचिदिनु भयो आज तपाईँ मेकवा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ मेरो नो वरिज हामी मिलाएरै कुराकानी गरेका छौँ थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई पनि धेरै धन्यवाद मेरो च्यानल यहाँहरू दुवैजनाको पनि च्यानल छ उहाँहरू दुवैजनाको च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच र आज यदि यो मिस्टेक गऱ्यो भने चाहिँ हाम्रो लुङ्गा सुभाष मेकवालाई चाहिँ हामी कारवाही गर्नेछौँ त्यही हो अब यदि अगाडिको भिडियो छैन भने छ भने चाहिँ ठिकठाक छ नमस्कार